हेलो गाइज वेलकम टु कन्ट्रोल युट्युब च्यानल। आज हामी बिजीमा लेजर कसरी क्रिएट गर्ने र त्यसलाई डिलिट र मोडिफाई कसरी गर्ने त्यो हेर्छौँ। डाइरेक्ट एडमिनिस्ट्रेसनमा गएर पनि अथवा बिल गर्दाखेरि डाइरेक्ट लेजर कसरी क्रिएट गर्ने सर्टकट किएर सबै हेर्छौँ। जस्तै यहाँनिर एडमिनिस्ट्रेसनमा गएर यहाँनिर मास्टरमा गएर यहाँबाट यहाँबाट एड गर्दा पनि भयो है, डाइरेक्ट यहाँबाट एड गर्दा पनि भयो लेजर। अथवा तपाईले डाइरेक्ट यही डिस्प्लेमा मेन डिस्प्लेमा कन्ट्रोलसँग F1 थिच्नु हो भने यहाँ सर्टकटको लागि मैले तल पपअप पनि राख्दैछु, तल पनि देख्न सक्नुहुन्छ। यहाँनिर कन्ट्रोल F1 थिचेर यसरी डाइरेक्ट पनि ल्याउन सकिन्छ। तपाईले बिल गर्दै हुनुहुन्छ भने बिल गर्दै गर्दाखेरि यहाँनिर गर्दा पनि भयो। जस्तै पर्चेस गर्दै हुनुहुन्छ यहाँनिर जस्तै कन्ट्रोलसँग F1 थिच्ने यहाँ पनि सर्टकट पार्टी 1 भनेर बनाएँ मैले एउटा लेजर। अब हाम्रो यो भनेको पर्चेस भनेको सन्डे क्रिएटर भइहाल्यो। अब यदि हाम्रो ओपनिङ बाँकी दिनुपर्ने छ भने पैसा यहाँ लेख्ने है। अब बाँकी दिनुपर्ने भनेको क्रेडिट हो है। यहाँनिर सन्डे क्रिएटरमा बाँकी दिनुपर्ने क्रिएटर हो है, पाउनु पर्ने भनेको डेबिटर हो। जस्तै मैले 100 रुपियाँ पाउनु थियो भने यो डेबिटमा राखिदिने। यति गरेर अब एड्रेस छ भने यहाँ राखिदिने है। एड्रेस छ भने राखिदिने, अरू नम्बर फोन नम्बरहरू पान नम्बरहरू छ भने राखिदिने। छैन भने F2 थिचेर, अरू केही डिटेल छैन भने F2 थिचेर यसलाई सेभ गरिदिने। डाइरेक्ट स्पेस बार थिच्ने पार्टी 1 भनेर यहाँनिर डाइरेक्ट राख्दा पनि भयो। यसरी क्रिएट गर्दा भयो। अब यसलाई बनाइसकेपछि मोडिफाई कसरी गर्ने त यहीँनिर है। हाम्रो यहीँ पर्चेस विन्डोमै कसरी मोडिफाई गर्ने ब्याक गरेर यहाँ माथि आउने है। यहाँ माथि आइसकेपछि पहिला लेजर यसरी सेलेक्ट हुनु पऱ्यो, अनि अल्टसँग M थिच्दाखेरि मोडिफाई हुन्छ। जस्तै मलाई ओपनिङ चाहिँ यहाँनिर 4000 भन्नुपर्छ। यति गरेर अरू केही डिटेल एडिट गर्नु छैन भने F2 थिच्ने, सेभ गरिदिने। यसरी एडिट गर्दा भयो। नामदेखि लिएर सबै मोडिफाई गर्दा भयो। यहाँ आएर अल्टसँग M थिच्ने अनि सबै एडिट गर्दा हुन्छ। F2 थिच्ने, सेभ गरिदिने सर्टकट। इन्टर इन्भ्यालिड हुँदैछ किन हामीले नाम चेन्ज गरेँ। स्पेस बार थिच्ने, अब सप्लायर्स भनेर छ। अब जस्तै मैले एउटा आइटम हालेँ, आइटम हालिसकेपछि F2 थिचेर यसलाई सेभ गरिदिएँ। ल पर्चेस सेभ भयो। अब मैले अघि भर्खर मोडिफाई यहाँबाट डाइरेक्ट गरेँ। अब यताबाट मोडिफाई गर्नु पऱ्यो भने यहीँ एडमिनिस्ट्रेसनमा गएर मास्टरमा गएर यहाँनिर एकाउन्टमा गएर मोडिफाई मैले सप्लायर भनेर ल्याएको थिएँ। यहाँ चेन्ज गर्दा हुन्छ, सबै चेन्ज गर्दा हुन्छ। F2 थिच्ने, सेभ गरिदिने है। अब यसलाई डिलिट गर्नु पऱ्यो भने कहाँ जाने भन्दाखेरि यहीँनिर यहीँ गएर यहाँ माथिपट्टि सर्टकट की देख्न सक्नुहुन्छ। यहाँनिर है तल दुईवटा सर्टकट, माथि सर्टकट कीहरू छ। F8 थिच्दाखेरि डिलिट भन्दैछ है। किन डिलिट भएन भन्दाखेरि दिस मास्टर हेज बिन युज इन बोथ टाइप पर्चेस। यदि हामीले पर्चेस गरेको छ भने डिलिट हुँदैन। यदि हामीले लेजर पर्चेस गरेको छ यहाँनिर हेर्नुहोस्, F2 दिने। हामीले अघि पर्चेस गरेको छ, यसलाई डिलिट गरेर नि मात्रै त्यो लेजर डिलिट हुन्छ। यसको डिलिट गर्ने त्यही तरिका। अब लेजर डिलिट गरी हेरौँ हामी। यहाँ गएर मोडिफाईमा गए, सप्लायर भनेर छ। यहीँ आएर F8 थिचेर यस गरेर डिलिट गर्दा हुन्छ है। अथवा हामीले के गर्ने भन्दाखेरि यहीँ पर्चेसमै पनि हामीले सप्लायर चुज गरेर यहाँनिर आएर अल्टसँग M थिचेर मोडिफाईमा आउँछ। यहीँनिर F8 थिचेर डिलिट गर्दा हुन्छ।
यसरी यहीँ पनि डिलिट गर्दा हुन्छ, त्यहीँ गएर डिलिट गर्दा पनि हुन्छ, यहीँ गएर डिलिट गर्दा पनि हुन्छ। हस् त, हाम्रो आज लेजर मोडिफाई, डिलिट र क्रिएसन भयो, नयाँ क्रिएसन, मोडिफाई र डिलिट भयो। बाँकी अर्को भिडियोमा कुरा गर्नेछौँ। बिजीको भिडियोको लागि च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। हस् त, थ्याङ्क यू।